सरकारले पुस 26 गते विश्वासको मत लिनु पूर्व नै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने सत्ता साझेदार दलहरूको तयारीसँगै अबको सत्ता सञ्चालनमा चासो बढेको छ। प्रचण्ड नेतृत्वको सरकारमा रहेका भिन्न विचार र सिद्धान्त बोकेका दलहरू लोकप्रिय हुने होडबाजी गरिरहेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्नेदेखि देशको न्यायालय प्रणाली सुधारका लागि छुट्टा छुट्टै उच्च स्तरीय आयोग बनाउनेसम्मको विषय गठन गरिएको छ। आर्थिक सङ्कट, बढ्दो निर्यात र दिन प्रतिदिन बढ्दै गएको बेरोजगारीको समस्या समाधानका लागि सरकारसँग कार्यान्वयनमुखी कार्यक्रम जरुरी छ। त्यसो त नागरिक प्रशासनलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउने, राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था गर्ने, कार्य सम्पादनको ग्यारेन्टी गर्ने, अनुगमनकारी संरचना निर्माण गर्ने जस्ता विषय प्रायः सबै राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा समेटेका थिए। यी सबै प्रतिबद्धताहरू सरकारले ल्याउन लागेको साझा न्यूनतम कार्यक्रममा समेटिए पनि कार्यान्वयनमा भने शङ्का छ। नीति तथा कार्यक्रममा त यो सबैका चाहिँ यो आउँछन्, सबैका नीति, सबैका चाहिँ केही न केही कुराहरू त सबैका समेट्नै पर्छ। तर मेन चाहिँ कुराहरूमा चाहिँ यो नीति तथा कार्यक्रममा आउने भनेको चाहिँ एउटा नेकपा एमालेको चाहिँ, अर्को चाहिँ नेकपा एमालेको नीति चाहिँ प्रबल हुन्छ, दोस्रो चाहिँ नेकपा माओवादी केन्द्रको हुन्छ। अरू पार्टीहरूको चाहिँ यस्ता विपरीत चाहिँ नीतिहरू ल्याउन त्यहाँ सक्दैनन्। उनीहरूको चित्त बुझाउनुको लागि चाहिँ तत्कालै ल्याउलान्, तर त्यो कार्यान्वयन हुने सम्भावना त छँदै छैन। यो चाहिँ सरकारबाट ती सबैका एजेन्डाहरू चाहिँ कार्यान्वयन हुने सम्भावना त छँदै छैन। न्यायालयसहित सरकारी निकायमा कार्यरत कर्मचारी र सार्वजनिक पद धारण गरेका राजनीतिक एवं गैर राजनीतिक व्यक्तिहरू भ्रष्टाचारमा संलग्न रहेको भन्दै उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज जनस्तरबाट उठ्दै आएको छ। दलहरूले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिक एजेन्डा बनाएर चुनावमा गएका थिए। अहिले सरकारमा रहेका दलहरू सामु जनतामाझ गरेको वाचा र प्रतिबद्धताहरू पुरा गर्नुपर्ने बाध्यता छ। न्यूनतम साझा कार्यक्रम कार्यदलका संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले शुक्रबार नै कार्यक्रमलाई अन्तिम रूप दिइसकेका छन्। न्यूनतम साझा कार्यक्रमहरूलाई सबै दलहरूले एकरूपताका साथ कार्यान्वयन गर्दै लैजाने मन्त्री ज्वाला कुमारी शाहको तर्क छ। चुनौतीहरू उत्तिकै छ, बाधा अवरोधहरू उत्तिकै हुन्छ, तर हामी कार्यान्वयन गर्नको लागि जो हामी मन्त्रीमण्डल विस्तार जो हामीले एउटा प्रधानमन्त्री सहित 8 जनाको टोली हामी मन्त्रीमण्डलमा छौँ, पक्कै पनि यो केही दिनपछि पुनर्गठन हुनेछ र पुनर्गठन भएपछि हामी एउटा अभियानको साथ हामी व्यवहारमा लागू गराउने गरी एउटा कार्यान्वयनमा जाने गरी देशैभरि 77 जिल्ला एउटा अभियानको साथ हामी लान्छौँ। पक्कै पनि कार्यान्वयन गरेरै देखाउने प्रतिबद्धता राख्न चाहन्छु। सरकारको न्यूनतम साझा कार्यक्रम आम जनताको प्रत्यक्ष सरकार रहेको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएर सुशासनको प्रत्याभूति दिलाउने, भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिने, अर्थतन्त्रको सुधार गर्दै जनजीविकाका सवाललाई प्राथमिकतामा राखेर अघि बढ्नु अहिलेको सरकारको प्रमुख दायित्व देखिन्छ। तर फरक विचार, सिद्धान्त र पृष्ठभूमि भएका दलहरू सहभागी सरकारमा साझा कार्यक्रम ल्याउन भन्दा कार्यान्वयनमा झन कठिनाई रहने गरेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा दीपक भट्टका साथमा बटुक राजगिरीको रिपोर्ट।